म त सुत्दै सुत्दिनँ म त सुत्नु पनि दिदिनँ म सुत्छ भन्ने ठानेको म त हजुर सुत्नु सुत्नु यता बेबी खोज्छु निदाउनु यता निदाउनु हेर्नुहुन्छ बेबीले खोज्छु ल तर म त यता उठिहाल्छु मलाई जन्माएपछि त्यसै सुत्नु दिन्छु कि क्या हो म हजुर तिमीहरूलाई मलाई बोक्नु परेन हजुर मलाई डुलाउनु परेन मलाई खेलाउनु परेन हँ यो खेलाउनु छोडेपछि त म त छानी हुर्किहाल्छु नि नि गर्दा भइहाल्छ छानु मलाई आँसु पनि चाहिँदैन मलाई रुनुको बेबी लागि त म त आमै सुत्दै सुत्दिनँ राति त झन् म सुत्दै सुत्दिनँ हजुर र सुत्नु पनि दिँदिनँ बुझिराख्नु नि मलाई फेरि हजुर म त अब ठुलो नहुन्जेल यस्तै हो म त को भन्नुभएको हजुर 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 अम्मा हजुर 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 बोल्नु भएको हजुरले बेबीले के भन्नुभएको यत्रो बेबी बेबी सानो हजुर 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 सानो बेबी आँछिदिनु न एकचोटि आँछिदिनु बेबी आमै हजुर हजुर भोक लाग्यो हजुरलाई